नमस्कार यो मतदाता पत्र हो, मनोनयन मतदाता पत्र हो, यो अन्तरिलो प्रत्यक्षमा र अर्काको समानुपातिक भोटाले हो। भोट तपाईँले हाल्दै हुनुहुन्छ, एकदमै अमूल्य भोट हो यो, होइन? यो भोट चाहिँ तपाईँको खेर नजाओस् भनेर सानो एउटा डेमोन्स्ट्रेसन गरेर देखाउनु लागेको छ। अरू मसँग स्वस्थ चिन्ह केही नभएर एउटा ब्याट्री तेह्र स्वस्थ चिन्ह हो भनेर यो भित्र हाल्नु। भोट हाल्दा हामीले एकदमै ध्यान दिएर एकचोटि मसिनमा छोपेपछि कुनै एउटा चाहिँ चिन्हमा भोट हाल्दाखेरि यसरी हाल्नु होला, घेराभित्र पर्ने गरेर र हाल्ने बित्तिकै तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो मतपत्र यदि यो घेरामा लागेको चिज फेरि अर्कोमा गएर मसि अर्कोमा पनि टाँसियो भने दुईवटा मत हालेको जस्तो बुझिनेको हुनाले यो चाहिँ खेर जान्छ तपाईँको। त्यही भएर एकचोटि तपाईँले एउटा भोटमा भन्नु होला, यही फेरि मैले एउटा भोट एउटा पार्टीको हालिसकेपछि केही सुकाउनु होला र यसरी गर्दा ताकि अर्को ठाउँमा नलागोस् त्यही भोट, होइन? र यो एउटा तरिका हुन्छ तपाईँको भोट खेर नजाने भनेदेखि। अर्को तरिका के हुनसक्छ भने एक ठाउँमा तपाईँले मत हाल्नुभएन, एक ठाउँमा मत हाल्नुभयो, त्यो मतलाई चाहिँ कसरी हुन्छ अर्कोतिर पार्नु होला। यो खाली ठाउँमा यदि यो मत पार्नुभयो सपोज भने यसलाई चाहिँ यो खाली ठाउँले सेतो भागमा परोस् गर्नुहोस्, होइन? यो खाली ठाउँमा चाहिँ त्यो रङ परोस् र यसरी छोपेर पनि तपाईँ हाल्न सक्नुहुन्छ। यसरी हाल्दाखेरि अरूले देख्न सक्ला भन्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँले एउटा पनि मत हाल्नु भएको छ, सपोज यहाँ स्कुटर हाल्नुभयो भने यो मत चाहिँलाई सेतो भागतिर पारेर अनि फेरि नदेखिने गरेर छोपेर तपाईँले हाल्न सक्नुहुन्छ। यसरी जस्तै मानौ तपाईँले सूर्यलाई भोट हाल्दै हुन्छ, यो मैले एकदम प्रतीकात्मक मत हो, ठ्याक्कै यसैलाई भन्नु होइन, है? म कुनै पनि पार्टीको पक्षबाट होइन, सूर्यलाई मत हाल्नु हो भने त्यो सेतो भागले तपाईँले कुनै पनि हालतमा अर्को ठाउँमा नपुगोस् ताकि तपाईँको भोट रद्द नहोस्। त्यसको लागि यो सेतो भागले खोपिनुहोस् र यही सेतो भागले फेरि बन्द गरिदिनुहोस्। कसरी देख्ने होला पनि छैन, त्यही दिन छैन, यसरी मत हाल्न सक्नुहुन्छ। यसरी आफ्नो मताधिकार प्रयोग गरेर आफ्नो अमूल्य भोट आफूले इच्छाएको पार्टीलाई हाल्नु होला। आशा गरौँ यो पालि संविधान बन्नेछ र फेरि हामीले संविधान सभाको लागि चुनावको लागि भोट हाल्नु पर्ने छैन।